मसँग एक स्थानीय मनोरथ भट्ट आउनु भएको छ। मनोजी, तपाईँले कतिखेर थाहा पाउनुभयो यो घटनाको बारेमा? हजुर, मैले 22 गते ठ्याक्कै समय भन्न सकिनँ, बेलुका 4:30 माथि 5 देखि तल, 5:30 5:30 को बिचमा। हजुर, कसै कहाँबाट तपाईँले थाहा पाउनुभयो या देख्नुभयो कि तपाईँले? किनभने यो त बाटो छेउको छ होइन, यसो हेर्दाखेरि झाडी यो अहिले यो यता अलिकति देखाउनु, यो झाडी जुन थियो अहिले त मान्छेहरू पुलिसहरू धेरै आउने भएर यो मासियो होला। हजुर, तर यो त टन्नै थियो होला पहिला त। एकदम सर, के थियो त्यतिखेरको अवस्था? त्यतिखेरको अवस्था के थियो भने सर, हाम्रो त्यो बच्ची भागरती भट्ट 21 गते दिन बिहान खाना खाएर स्कुल गए कि, 21 गतेको दिन बेलुका साँझसम्म त्यो घरमा नआए कि, नआउँदाखेरि त्यसकी एक्लै आमा थिइन्, त्यो पनि त्यस्तै माइला भनौँ, त्यसको बुवा पनि बितिसकेको थियो, 45-46 दिन जति भइरहेको थियो। त्यो बच्ची दाई पनि विदेशमा, दाई दिल्लीमा थियो सर, 12 दिन भइरहेको थियो घरबाट गए, 12-13 दिन भइरहेको थियो। त्यसपछि अब त्यो बेलुका 5 बजी बच्ची नआउँदाखेरि त्यसकै आमाले हामीहरूसँग भन्यो, हामी त्यहीँका लोकल स्थानीय तल्ला मल्ला घरका आखेपाखेहरूसँग भन्यो कि मेरी बच्ची अहिलेसम्म आएकी छैन, के गर्ने अब? फेरि हामीले त्यसलाई 5 बजीदेखि फोन गर्न सुरु गर्न त त्यसको फोन स्विच अफ बतायो सर, बेलुका 5 बजी होइन, 21 गतेको दिन त्यसको फोन स्विच अफ बताएपछि अब हामीले के गर्ने त भनेपछि त्यो बुढियाले त अब रुन थाली, त्यसलाई सान्त्वना दिने काम गऱ्यौँ हामीले, भने कि अब आजभोलि कि केटीहरू यस्तै गइहाल्छन्, कहीँ विवाह गएर गएकी होली भन्ने भयो, त्यही कारणले त्यसलाई हामीले सान्त्वना दियौँ कि भोलि तेरी बच्चीको फोन पनि खुल्छ, राम्रो ज्वाइँ पनि खोजिहाल्छ, पढी लेखी बच्ची छ, अब तैँले कसरी दिने के दिने भन्ने भावना पनि उसमा गया हुनसक्छ, तर नरो भनेर उसलाई हामीले सम्झाउने बुझाउने काम गऱ्यौँ, हामी त्यत्तिकैमा छोडिदिउँ सर, हामी सोच्यौँ कि त्यो कसै न कसैसँग बिहे गरेर गएको भन्ने भन्नु पर्यो पर्यो। त्यसको भोलिपल्ट बेलुका लगभग 4:30 बजेको समय भयो होला, 4 भन्दा माथि नै भयो होला, 2 विद्यार्थी त्यो खोस्लेक स्कुलबाट घरमा आए, घरमा आए, तिनीहरू मध्ये एकजना मेरो नाति पर्छ, त्यो हरिदत्त भट्ट भन्ने, अर्को चाहिँ नि हाम्रो गाउँले भाषामा हामीले भुभ्या भन्थ्यौँ, अहिलेसम्म मैले भुभ्या नै लेखेको छु, त्यसको नाम रहेछ भान्देव भट्ट, त्यसको नाम रहेछ भान्देव भट्ट। ती दुई बच्चाहरू स्कुलबाट आउँदाखेरि तिनीहरूले यो रोडबाट यता यो झाडीलाई लखेडेको, यो मतलब झेडलाई निमुरेको देखेर तलतिर यो के भएको रहेछ भनेर तिनीहरूले यहाँबाट रोडबाट अलि ओह्राएर सालाको छेउबाट हेर्दाखेरि तिनीहरूले यहाँ लास जस्तै देख्छ, एक मान्छेले देखाएको रहेछ होइन, एक मान्छेले देख्दाखेरि त्यो गयो होइन सर, यहाँबाट ती बच्चाहरू भागेर घरमा गए, तिनीहरूले बिच बाटोमा जाँदाखेरि गाउँलेहरूलाई पनि देखाएर छन् 2-4 जना, उनीहरूसँग तिनले कसैसँग पनि कुरा गरिन, उनीहरूले चाहिँ के देखे झाडीमा? यो होइन होइन, झाडी देखेर यतापट्टि आए, यहाँ केही मृगु मर्या छ कि, कसैले पाठो हालिया छ कि, के भएको रहेछ भनेर ती बाबुहरू हेर्न आएका रहेछन्, ती बाबुहरू हेर्न आएका रहेछन्, हजुर हजुर, झाडी मारिएको देखिया रहेछ, त्यही कारणले ती बाबुहरूले बाटोमा पनि हाम्रा गाउँलेहरूलाई 2-4 जना भेट्छ, तिनले कसैसँग कुरा गरेन, किनभने डरियो नि, ती बाबुहरूले यहाँ हेर्दाखेरि कस्तो देखाएर छ भने झाडीबाट अलि तल आएर यो सालाको फेदबाट यता हेर्दाखेरि ए मुलिया यहाँ त लास पो रहेछ, मान्छे पो मर्या रहेछ भनेर बच्चाहरू कुदेर भागेर गए, एउटा बच्चाले मात्र यो पनि मान्छे हो भन्ने स्पष्ट गर्यो, अर्को बच्चा त्यहाँ पुगेन, माथिबाट नै 2 बच्चा भागेर घरमा गए, भनेको यो बाटोबाट हेरेँ, यो बाटोबाट हेरे, यो बाटोबाट मैले हजुर म बाटो देखाउँछु हजुर, उहाँहरूको देखेको ठाउँमा नै म उपस्थित भइदिनेछु होइन, भनेपछि तिनीहरू ती बच्चाहरू घरमा गए, अब त्यो एउटा मेरो भतिजो पर्छ, मेरो भाइको छोरा हो त्यो भान्दे भट्ट भन्ने, त्यसले मलाई भन्यो ठुलबुवा हामीले यो हाम्रो पहिले यसलाई लडालेक भन्थे, अहिले लभलेक भन्छन्, लडालेकको बीच जंगलमा मैले एउटा चाहिँ लास देखे, बाबा मरेको मान्छे छ भन्दाखेरि मैले बच्चालाई डाँठे, मैले भने त्यो कहाँ हुन्छ सर, यार कोही सारेबी बढे होला, कोही जंगलमा यस्तो उस्तो मान्छे आया होला, कोही घाँस दाउरा काट्ने सुत्या होलान्, त्यो कहाँ हुन्छ यार त्यहाँ भनेर, होइन बाबा एकदम हो त्यो मरेको मान्छे हो भने, पक्कै हो भने, पक्कै हो भने, ल हिँड त बाबु त मसँगै भने, मैले एक्लै बच्चालाई घरबाट ल्याएर म त्यहाँबाट आएँ, त्यो ओल्लो बाटोमा पुगेपछि त्यो नातिलाई पनि फोन गरेँ मैले, त्यो नाति म बच्चा भतिजो 3 जना हामी आयौँ, त्यहाँबाट आउँदाखेरि यो मेरै गाउँको छेउमा पल्लो यो फिल्टरको चालामा 3-4 जना मान्छेहरू, ती घर बनाउने मान्छे थिए 3 जना, तिनीहरू घर बनाउन लागेका थिए, एकजनाको घर थियो, 2 जना काम गर्ने मान्छे थिए, तिनीहरूले मलाई डगुरेको देखेर के हो दाई के हो कहाँ जान लागेका हो तपाईँ भनेर सोद्धाखेरि मैले भने भाइ यो जङ्गलमा ए मेरा बाबुहरूले भन्छन् कि यहाँ मान्छे मर्या छ भनेर, कहाँ हामीले पनि एउटा छोरी हिजोदेखि हराएकी थिए, त्यो कसा राणा छोराले त्यसैको हत्या त गरेन कि, हिँडौँ हेरौँ जाउँ भनेर हामीहरू आए, त्यहाँबाट आउँदाखेरि यो झाडीको ट्याक्कै निर मैले पुग्दाखेरि यहाँ कोही अरू मान्छे कोही पनि थिएन सर, यहाँ कोही पनि पहिलो
सबभन्दा पहिला तपाईँ आउनुभयो? सबभन्दा पहिला म आएँ सर, त्यहाँबाट त्यो झाडी निमोरेको देख्दाखेरि मैले बाबुहरूसँग के भने अब यो झाडीनिर कसैले पनि खुट्टा नराख्ने, तपाईँहरू यहीँनिर रुङ्नुहोस् भनेर बच्चाहरू डराउने भए, त्यही कारणले मैले ती बच्चाहरूलाई पनि त्यो रोडैमा राखेर त्यो मेरो ठाउँमा आएका तिनजना मध्ये एकजना साथीलाई म आएर यो सल्लाको निर जहाँ हाम्रो यो प्रशासनले आगो जलाएको छ त्यो सल्लाको भन्दा अलि माथिबाट मैले हेरेँ, त्यो ठाउँमा म उभिदिन्छु अहिले नै, त्यो ठाउँबाट मैले हेर्दाखेरि ठ्याक्कै मैले लास देखेँ सर, लास देख्दाखेरि यहाँनिर मैले ठ्याक्कै यहाँनिर लास देख्दाखेरि ठ्याक्कै मेरो मन डरायो, मेरो मन डरायो, गदगद गदगद मेरो खुट्टा पनि त्यो भयो, त्यहीँबाट म फर्केर माथि गएँ रोडमा गएँ, रोडमा गएर त्यो खोसेलेक भन्ने ठाउँमा एकजना हाम्रै गाउँले चढे पानीको पसल थियो, प्रजापति भट्टजी उहाँको नाम छ, अब मैले त्यो रोडमा गएर ती साथीहरू यार फोन त गर्नु पर्यो पुलिसलाई कसरी गर्ने भनेर मैले सल्लाह लिँदा एउटा साथी मेरो कति नजिक आउनुभयो यहाँ आएन सर, म त्यो सालोभन्दा त्यो सालोभन्दा माथिबाट हेरेँ, त्यो लास मात्रै हो भने पछाड गरेँ मैले, त्यो महिला हो पुरुष हो के हो कसो हो त्यो मैले अन्दाज्न सकेन, त्यहाँबाट देखेन होइन, त्यहाँबाट अब लास पक्कै हो भन्ने मलाई कन्फ्युज भयो, त्यहाँबाट म माथि गएँ, माथि गएर त्यो रोडमा मैले अब त्यो पुलिसको नम्बर पनि खोज्न सकेन, ट्याक्कै मेरो साहु प्रजापतिको नम्बर थियो, ऊ मेरो काका पर्थ्यो, साइनाको काका पर्थ्यो, काका काका यहाँ लडालेकको बिच जङ्गलमा यार यस्तो भइरहेको छ, यहाँ लास छ, त्यो प्रशासनलाई खबर गरिदियो त भन्दाखेरि उसले भन्यो कि यार के हो कहाँ हो, ल म यो सरलाई दिन्छु भने त्यसले एकजना त्यही खोलिदिएकै चौकीको स्टाफलाई दियो, त्यो फोन आफ्नै फोन दियो उहाँले, त्योसँग मेरो कुरा भयो, उसले भने तपाईँको नाम के हो भने मैले भने मेरो नाम मनोरथ भट्ट हो, ऊ भन्नु थाल्यो मनोज मनोज भने होइन मनोज होइन मनोरथ भट्ट हो, म यहाँको चढेपानीकै मान्छे, त्यो माइला हो कि पुरुष हो भनेर सोध्यो, मैले भने त्यो माइला पुरुष मैले खट्याउन सकेको छैन, मसँग तिन चारजना बच्चाहरू मात्रै छन्, म रोडनिर उभिएको छु, तपाईँ तुरन्त आउनु पर्यो सर, यहाँ म यहीँ रहन्छु, यी बच्चाहरू पनि भागेर घर जाइहाल्छन् डरको मारि, म एक्लै यहाँ कसरी बस्ने आउनु पर्यो, त्यो सरले मलाई सोध्यो बाटो कति पर्छ भने नयाँ हुनुहुन्छ कि सायद के हो, अब मैले भने तपाईँ गाडी मोटरसाइकल केही ल्याएर आउनुहुन्छ भने पन्ध्र मिनटको बाटो, हिँडेर आउनुभन्छ भने बिस तिस मिनटको बाटो छिटै पुग्नु पर्यो सर भन्दाखेरि, त्यसपछि एकजना हाम्रो त्यो खोसलेक अस्पतालमा काम गर्छ, पहिले टेक बहादुर चन्दको मेडिकल थियो, अहिले त्यो केटा बस्छ त्यसै चन्दकै केटा हो त्यो, त्यो केटाले एकजना पुलिसलाई बोकेर ल्यायो, फर्स्ट ती दुईजना पुग्यो तिनीहरू, तिनीहरूले पनि यहाँ आएन, जुन ठाउँबाट मैले हेरेको थियो त्यसै ठाउँबाट हेऱ्यो, त्यति बेला त्यति हुँदाखेरि हाम्रो पालिका अध्यक्षज्यू लगायत हाम्रो खोजलेको टिम यहाँ आइपुग्यो, त्यसपछि हाम्रो यहाँ भिडभाडाका भइहाल्यो, यताबाट पनि मान्छे आयो उताबाट पनि मान्छे आयो, हामीले यसलाई कसैलाई पनि छुन दिएन, फेरि हाम्रो यहाँ तिनीहरूले राति हाम्रो त्यो सदरमुकाम जिल्लाको टोली पनि पुग्यो, तिनीहरूले यहाँ डोरी होरी खैँचे चारौँ तरफबाट, मान्छे यता कोही पनि आएन, दुईजना पुलिसवाला उतापट्टि बस्यो, दुईजना यतापट्टि बस्यो, बाँकी हामी सबै रोडमा बस्यौँ, मोडाचालाएर बस्यौँ, त्यसपछि भोलिपल्ट बिहान हुँदै केही क्षणपछि कुकुरको टोली पनि हाम्रो धनगढीबाट आइपुग्यो, यहाँ हामी यो ठाउँबाट पनि लास उठाउनेवाला थिएनौँ सर, किनभने जतिसम्म हाम्रो त्यो अपराधी फेला पर्दैन त्यति बेलासँग हामी त्यो उठाउँदैनौँ भन्ने हाम्रो त्यो मनसाय थियो हामी यताका गाउँले स्थानीयहरूको, त्यही भएर हामीलाई सबै सरहरूले सम्झायो बुझायो तपाईँहरू यसो गरिदिनुहोस्, यसको भित्री भएको प्रमाण पनि नष्ट हुन्छ, हामीले यहाँ जे जति गर्नुपर्ने गरिसक्यो, तपाईँ सदरमुकाम लगिदिनुहोस्, यसको पोस्टमार्टम हुन्छ, त्यसपछि हाम्रो यो सबै कुरा हुन्छ भनेर उहाँ सरहरूले हामीलाई सम्झायो सर, त्यो गर्दाखेरि हामीले यहाँबाट लास उठाएर त्यो गाडीमा हालेर हामीले गोठला पानी लग्यौँ सर, त्यहाँ गएर एक रात हाम्रो लास त्यसै गोठला पानीमा रह्यो, तिनीहरूले के गरे अस्पताल सबैले सोधपुछ हेरपुछ खानपुछ भयो, होइन सर होइन सर एक मिनट त्यसपछि भोलिपल्ट त्यसको हाम्रो अपरेसन भयो, अपरेसन भयो, त्यो पोस्टमार्टम भयो, पोस्टमार्टम गरिसकेपछि तिनीहरूले पोस्टमार्टम गरेपछि अब तपाईँहरू लास बुझ्नुहोस्, लासको के गर्ने कसो गर्ने भन्ने उहाँबाट हामी सल्लाह आयो, सल्लाह आउँदाखेरि हामीले भन्यौँ हामी त्यो लास बुझ्नेवाला छैनौँ, किनभने जबसम्म हाम्रो अपराधीको पत्ता लाग्दैन त्यतिखेर हामी सम्बन्धित ठाउँमा यसै अस्पतालमा यही प्रशासनको जिम्मा यही सरकारको जिम्मा हाम्रो लास रहनेछ, हामी घरमा जान्छौँ भनेर त्यहाँबाट हामी घरमा आएका छौँ, हामी यहाँ पनि अनुसन्धानको क्रममा लागिरहेका छौँ, हाम्रा साथीहरू चारौँ तर्फबाट लागिरहेका छन्, हाम्रो काठमाडौँको टिम पनि यहाँ आइपुगेका छ, सदरमुकामको टिम पनि यहाँ आइपुगेका, सबै सरहरूलाई म आग्रह गर्छु बालिका भाग्रतीको हत्या गर्ने हत्यारहरूको पत्ता लगाइकन त्यसलाई घोर विरोधका साथ त्यसको त्यो अपराधीलाई कारवाही हुनुपर्छ भने यही मेरो अनुरोध छ, यही मेरो माग छ, त्यसपछि हाम्रो त्यो सरहरूले के भन्यो भने तपाईँ आन्दोलनलाई रोकिदिनुहोस्, आन्दोलन रोक्यो भने हामीलाई खोज्नु सजिलो हुन्छ। यो घटनालाई लिएर यसो हेर्दाखेरि मैले पनि दुई चारजना मान्छेहरू यसो बुझ्दाखेरि यहाँको भूगोल जानेको मान्छे हजुर उहाँहरूको पारिवारिक अवस्था जस्तो अब भनौँ न बुवा नभएको दाजु पनि नभएको एक हिसाबले बेसहारा भएको अवस्था भएको फाइदा उठाएको हुन सक्ने सबै जानेको भनौँ न किनभने यो त बाटोकै नजिकै नै छ टाढा त होइन भनेपछि सबै बुझेर ल्याएको मान्छे हुनुपर्ने भन्ने कुरा
भनेका छन्। तपाईँलाई के लाग्छ, एउटा तपाईँको गुन्द मात्र खोजेको मैले हो? एकदम एकदम सर, सर मलाई त्यो शङ्का गर्ने ठाउँ छैन, मलाई त्यो शङ्का गर्ने ठाउँ भइदिया भए यहाँको मान्छे हो भन्ने छैन, बिल्कुल छैन सर। मलाई त्यति शङ्का आइदिएको भए, त्यो मलाई शङ्का भयो भए म त्यो मान्छेको हात समातेर दिन्थे। के हुन्थ्यो, छोरीलाई मारेको थियो, म भुडालाई पनि मार्थेँ, उसले के गर्थ्यो त, हात समातेर दिइदिन्थे। मलाई त्यो शङ्का गर्ने ठाउँ छैन। जोसँग शङ्का गाडी मोटर साइकल यताउति भएका मान्छेहरूमा ती नाम दिनुहोस् भनेर उहाँ सरले हामीसँग भनिसकेका छ। मेरो गाउँमा मोटरसाइकल गाडी आज बोल छैन, मेरो गाउँमा चारवटा मोटरसाइकलहरू छन्, चारवटा बच्चाहरूसँग मोटरसाइकलहरू छन्, ती बच्चाहरू यहाँ छैनन्। ती बच्चाहरू कोही महेन्द्रनगर छन्, कोही बैतडी छन्, आफ्नो आफ्नो ठाउँमा छन्। ती कहिले काहीँ छुट्टी आयो भने आफ्नो घरमा ल्याउँछन्, फेरि जान्छन् चढेपानीमा। त्यो गाडीबाट पनि छैन, मलाई शङ्का लागेको मान्छे एकजना पनि छैन। त्यो शङ्का लागेको मान्छे भइदिया भए बाहिरको कोही मान्छे हुनुपर्छ भन्ने तपाईँको अनुमान? मेरो अनुमानले प्रहरीले अनुसन्धान त गर्दैछ, हजुर अनुसन्धानमा हजुर। अब एउटा के भन्छ भने मान्छेले भनिरहन्छन् नि, तपाईँ अब स्थानीय पनि घटनामा पहिला आउनुभएको कारण तपाईँले भनेको कुराले केही न केही अर्थ राख्छ नि त हजुर। तर अब घटनालाई प्रभावित पार्ने मनसायले होइन कि, के रहेछ भने आम मान्छेको एउटा जिज्ञासा हुन्छ नि त कुनै घटना, एकदम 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 त्यसको लागि मात्र मैले सोधेको तपाईँ हुन्छ सर त्यो होइन। अब अनि अब यो घटना नै यही घटाएको हो जस्तो लाग्छ कि तपाईँलाई, अथवा कहीँ घटना घटाएर यहाँ ल्याएर फाले जस्तो लाग्छ? सर म यति जान्दैन, किनभने पछि यहाँनिर यहाँनिर घटना घटाएको हो भन्थे माथिबाट लखाडेर ल्याएको भएपछि त्यसको मतलब के भन्नु, त्यहाँ अब हेर्ने साथीहरूले भन्छन् मैले त देखाएको छैन, पिठीनिर त्यतिको दाम छैन भन्छन्, या त त्यसको यहाँनिर ल्याएर तिनीहरूले बलात्कार गरेर घाँटी चेपेर यहाँ मारे हो कि कुनै अर्को ठाउँमा मारेर ल्याएर यहाँ फाले हो कि, त्यो मलाई त्यो त्यसको अन्दाज छैन सर। हस् दर्शकहरू, अब यसको थप जानकारीहरू दिँदै जान्छु म हामी, र फेरि पनि मैले बताएँ यो घटनालाई यसको अनुसन्धानलाई प्रभाव पार्न भन्दा पनि पीडितलाई न्याय दिलाउनको निमित्त, एकबद्धता जनाउनको निमित्त, र साधारण जानकारी आम सर्वसाधारण दर्शकहरूलाई, आम सर्वसाधारण जिज्ञासुहरूलाई एक साधारण जानकारी उपलब्ध गराउनको निमित्त हामी यहाँ आएका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा फेरि पनि म जोड लगाएर भन्छु कि न्यायको आवाजमा हाम्रो आवाज पनि थपियोस् भन्नको लागि हामी आएका छौँ। थप अपडेट दिँदै जान्छु।